So today we are going to learn one of the most important derivation of class 11 physics. Class 11 physics बाट एकदमै इम्पोर्टेन्ट डेरिभेसन हाम्रो अप्टिक्स पार्टबाट तपाईले सधैँ सोधिरहेको हुन्छ। म तपाईलाई लास्ट भिडियोमा म ल्याटरल शिफ्ट र त्यसको डेरिभेसन म सिकाएको थिएँ। आज हामी पढ्छौं तपाईलाई के भन्छ क्रिटिकल एंगल र त्यसको रिलेसन विथ रिफ्रेक्टिभ इन्डेक्स है। क्रिटिकल एंगल र रिफ्रेक्टिभ इन्डेक्सको के रिलेसन छ त्यो तपाईलाई एक्जाममा सोधिरहेको हुन्छ है। सम टाइम होइन मेनी टाइम्स तपाईले सोधिरहेको हुन्छ यो डेरिभेसन। सो टाइम वेस्ट नगरिकन डाइरेक्टली म आज म टपिकमा आउँछु। सो आज हाम्रो टपिक हो सबभन्दा पहिला रिलेसन बिट्विन क्रिटिकल एंगल एन्ड रिफ्रेक्टिभ इन्डेक्स है। क्रिटिकल एंगल एन्ड रिफ्रेक्टिभ इन्डेक्स। अलवेज रिमेम्बर रिफ्रेक्टिभ इन्डेक्सलाई हामी के गर्छौं म्युले रिप्रेजेन्ट गर्छौं है। रिफ्रेक्टिभ इन्डेक्सलाई हामी के गर्छौं म्युले रिप्रेजेन्ट गर्छौं। अब यो सबभन्दा यो क्रिटिकल एंगल र रिफ्रेक्टिभ इन्डेक्सको रिलेसन पत्ता लगाउन भन्दा अगाडि तपाईलाई सबभन्दा पहिला बुझ्नुपर्छ कि हाम्रो क्रिटिकल एंगल भनेको के हो। सो इफ तपाईलाई क्रिटिकल एंगलको कन्सेप्ट क्लियर छैन भने म सबभन्दा पहिला तपाईलाई क्रिटिकल एंगल भनेको के हो त्यो पहिला म सिकाइदिन्छु। सो क्रिटिकल एंगल भनेको के हो, सपोज तपाईहरु एकदमै यो अप्टिक्स जुन पार्ट तपाईहरु पढ्नु भइराछ त्यसमा त पक्का बेसिक तपाईहरु सिक्नु भयो होला। बेसिक इफ थाहा छैन भने म तपाईहरुलाई भनेको छु कि सैटरडे तिर म सकेसम्म म ट्राई गर्छु अप्टिक्सको वन शट दिन्छु। तर इफ सकेन भने पनि तपाईलाई के गर्छु म रिफ्लेक्सन पार्टको म वन शट पक्का म सैटरडे म अपलोड गरिदिन्छु। सो नो नीड टु वरी इफ बेसिक थाहा छैन भने। र इफ बेसिक थाहा छ भने यो आजको लागि तपाई एकदमै इम्पोर्टेन्ट हुन्छ। जसले बेसिक थाहा छैन उहाँलाई पनि एकदमै मजाले तपाईले बुझ्न सक्नुहुन्छ। ध्यान दिनुस् रिलेसन बिट्विन टपिक के हो नोट डाउन गर्नुस्। टपिक के हो रिलेसन बिट्विन रिफ्रेक्टिभ इन्डेक्स एन्ड क्रिटिकल एंगल। सो सबभन्दा पहिला हामी बुझ्छौं कि क्रिटिकल एंगल भनेको हाम्रो के हुन्छ। सो सपोज दिस इज आवर डेन्सर मिडियम है र दिस इज आवर रेयरर मिडियम है। सो तपाईलाई म लास्टमै भनेको थिएँ, लास्ट टपिकमा भनेको थिएँ कि इफ लाइट एन्ड दिस इज आवर नर्मल है, दिस इज आवर नर्मल लाइट। सो इफ लाइट डेन्सरबाट रेयररमा ट्रेभल गर्यो भने लाइट कहाँ जान्छ। इफ डेन्सरबाट रेयररमा लाइट ट्रेभल गर्यो भने कतातिर जान्छ। सो यो के हुन्छ इफ लाइट डेन्सरबाट रेयरमा ट्रेभल गर्यो भने के हुन्छ यो नर्मलको टाढा भाग छ। नर्मलको के हुन्छ यो टाढातिर जान्छ। तर इफ लाइट रेयरबाट डेन्सरमा ट्रेभल गर्यो भने के हुन्छ यो नर्मलको नजिकतिर आउँछ। तर अहिले लाइट कहाँ गइरहेछ डेन्सर टु रेयरर गइरहेछ। सो डेन्सर टु रेयरर गयो भने के हुन्छ यो टाढातिर भाग्न थाल्छ। यस्तो बुझ्नुभयो इफ लाइट डेन्सर टु रेयरर गयो भने। सो यस्तो यो नर्मलबाट के हुन्छ टाढा भाग्छ। सपोज एकछिनको लागि सपोज म यो 30 डिग्रीमा राखे है, यो मेरो एंगल अफ इन्सिडेन्स 30 डिग्री भयो। सो एंगल अफ रिफ्लेक्सन मेरो यति भएको छ। सपोज म एंगल अफ इन्सिडेन्स म अझै बढाइदिए, सपोज यो 30 लाई म के गर्दिए 45 गर्दिए। सो यो के हुन्छ यो अझै माथितिरबाट अझै माथिबाट यो जान थाल्छ। अझै म यसलाई म बढाइदिए, अझै तलबाट एंगल अफ इन्सिडेन्स म लिए। सपोज यसलाई म कति गरिदिएको छु 60 गरिदिए एंगल अफ इन्सिडेन्स। सो के हुन्छ यो अझै माथिबाट अलिकति जान्छ। अब सपोज म यसलाई यो एंगल अफ यहाँनिर एंगल अफ इन्सिडेन्स म अझै बढाए, यहाँनिर म यतितिर गरिदिए अनि के हुन्छ यो सपोज म 75 मा गरे अहिले। सो के हुन्छ यो जुन मेरो रिफ्लेक्टेड रे छ यो के गर्छ यो एकदमै स्ट्रेट यतातिर गइदिन्छ 90 डिग्रीमा। यो कतिमा गइदिन्छ 90 डिग्रीमा। सो जुन बेला मेरो रिफ्लेक्टेड रे 90 डिग्रीमा गयो, जुन एंगल अफ इन्सिडेन्समा मेरो रिफ्लेक्टेड रे 90 डिग्रीमा गयो त्यही एंगल अफ इन्सिडेन्सलाई हामी भन्छौं क्रिटिकल एंगल। सो यो केसमा हाम्रो क्रिटिकल एंगल कति हो क्रिटिकल एंगल हाम्रो हो 75। क्लियर छ बुझ्नुभयो। जुन कन्डिसनमा हाम्रो एंगल अफ इन्सिडेन्स यति हुनु पर्यो कि हाम्रो रिफ्लेक्टेड रे 90 डिग्रीमा स्ट्रेट गइदियोस् के त्यही एंगल अफ इन्सिडेन्सलाई हामी के भन्छौं क्रिटिकल एंगल भन्छौं। क्लियर हुनुभयो क्रिटिकल एंगललाई लिएर। क्रिटिकल एंगल भनेको एंगल अफ इन्सिडेन्स यति हुनु पर्यो कि रिफ्लेक्टेड रे हाम्रो एकदमै 90 डिग्रीमा बस्यो, एकदमै सिधा यस्तो जाओस् के। अनि त्यही एंगललाई हामी के भनिदिन्छौं त्यो एंगल अफ इन्सिडेन्सलाई हामी के भनिदिन्छौं क्रिटिकल एंगल भनेर हामी भनिदिन्छौं। सो अब तपाईलाई आजको हाम्रो डेरिभेसन के हो के हामीले प्रुभ गर्नुपर्ने हो रिलेसन बिट्विन के हो हाम्रो आजको डेरिभेसन रिलेसन बिट्विन क्रिटिकल एंगल एन्ड रिफ्रेक्टिभ इन्डेक्स है। रिफ्रेक्टिभ इन्डेक्स यो आजको हाम्रो डेरिभेसन। यो अब क्रिटिकल एंगल म तपाईलाई बुझाइसके। अब यसको रिलेसन हामी निकाल्छौं। सो रिलेसन निकाल्नलाई सबभन्दा पहिला म के गर्दिन्छु एउटा म फिगर बनाउँछु। म एउटा फिगर बनाए।
सो म एउटा यहाँ फिगर ड्र गरेँ। सो अब यो म यहाँनिर म एउटा नर्मल लिएँ, यो मेरो नर्मल हो है, यो मेरो नर्मल हो। इन द सेम वे अब मेरो के भयो, अब हेर्नु यहाँनिर यो म यसलाई म वाटर मिडियम माने है, यसलाई म के माने वाटर, र यसलाई म के भने एयर। सो म तपाईँले के भने कि जुन यो क्रिटिकल एंगलको केसमा हामी के गर्छौँ, लाइटलाई हामी के गरिदिन्छौँ डेन्सर टु रेयरर पठाउँछौँ है। डेन्सर भन्नाले वाटर मेरो डेन्सर मिडियम हो, सो म के गरिदिन्छु लाइटलाई म के गर्छु डेन्सरबाट रेयरर पठाउँछु, डेन्सरबाट म रेयरर पठाउँछु। यो डेन्सरबाट रेयरर गइरहेछ है, कहाँ डेन्सरबाट रेयरर गइरहेछ भन्नाले वाटरबाट एयरमा गइरहेछ। सो लाइट मेरो डेन्सरबाट रेयररमा ट्रेभल गर्यो भने के हुन्छ, यो नर्मलबाट टाढा भाग्छ। सो यो क्रिटिकल एंगलको हो। सो यो म जुन मेरो रिफ्लेक्टेड रे छ त्यसलाई म के गरिदिन्छु, रिफ्लेक्टेड रेलाई म अर्को कलरले गरिदिन्छु है। यो मेरो रिफ्लेक्टेड रेलाई म के गरिदिन्छु, रिफ्लेक्टेड रेलाई एकदम यसको स्ट्रेटमा लगिदिन्छु, एकदम यसको स्ट्रेटमा म लगिदिएँ, यो मेरो रिफ्लेक्टेड रो। सो यति बेला के भयो मेरो, यो एंगल अफ इन्सिडेन्स, यो मेरो एंगल अफ इन्सिडेन्स हो हैन, यो मेरो रिफ्लेक्टेड रे हो। सो रिफ्लेक्टेड रे मेरो कति भयो 90 डिग्रीमा छ। एंगल अफ इन्सिडेन्स यही मेरो के हो क्रिटिकल एंगल भइसक्यो। क्लियर छ यहाँसम्म, यो फिगर बुझ्नुभयो। लाइट मेरो डेन्सरबाट रेयरमा गयो, जति बेला मेरो के छ एंगल अफ इन्सिडेन्स भनेको नै क्रिटिकल एंगल हो, र मेरो के भन्छ जुन रिफ्लेक्टेड रे छ त्यो 90 डिग्रीमा छ। अब तपाईलाई स्नेल ल को फर्मुला थाहा छ हैन, स्नेल ल भनेको हाम्रो के हो, म्यू इज इक्वल टु साइन आई बाई साइन आर हो हैन, साइन आई बाई साइन आर। तर यो केसमा हामी यो साइन आई बाई साइन आर लिँदैनौँ, यो केसमा हामी साइन आई बाई साइन आर म लिन छैन। किनकि यो केसमा अब हेर्नु के छ, इफ लाइट हाम्रो एयर टु वाटर आउँथ्यो भने, भन्नाले रेयर टु डेन्सर आउँथ्यो भने म साइन आई बाई साइन आर लिन्थे। तर यहाँ के छ उल्टो छ, वाटरबाट कहाँ गइरहेछ एयरमा गइरहेछ। सो यो केसमा म के गरिदिन्छु, म्यू इज इक्वल टु म के लेख्छु साइन आर बाई साइन आई है, साइन आर बाई साइन आई। अब तपाईलाई यो लिन आउँदैन भने तपाईले जुन मिडियमको बन्छ नि त्यसको अपोजिटको लिनु होला। जस्तै मलाई वाटरको बन्यो नि यहाँनिर रिफ्लेक्टिभ इन्डेक्स निकाल्न, सो त्यसको अपोजिट वाला पहिला म लेख्छु। तर एयरको बन्यो भने नि त्यसको अपोजिट वाला पहिला लेख्छु। सो एयरको बन्यो भने साइन आई पहिला लेख्ने, तर वाटरको बन्यो भने साइन आर पहिला लेख्ने। सो त्यही साइन आर बाई साइन आई। अब हेर्नु यहाँनिर, सो साइन आर भनेको के, यो साइन आर भनेको के हो हाम्रो, साइन तपाईहरु नोट डाउन गर्नु होला, साइन आर भनेको के हो एंगल अफ रिफ्लेक्सन, साइन आई भनेको के हो एंगल अफ इन्सिडेन्स। क्लियर छ। सो यहाँसम्म अब यो हाम्रो केस के छ, यहाँनिर आर भनेको मेरो के हो 90 डिग्री हो। इन द सेम वे सी भनेको मेरो के हो, आई भनेको हाम्रो के हो सी हो, आई इज इक्वल टु सी। सो यो भ्यालु यसमा राखिदिने। सो म्यू इज इक्वल टु साइन 90 डिग्री हैन, आई को आर को ठाउँमा 90 र आई को ठाउँमा म के गरिदिन्छु साइन सी लेखिदिन्छु। एंगल अफ इन्सिडेन्स मेरो सी लेखिदिन्छु है, डाइरेक्टली म सी लेखिदिन्छु। सो साइन 90 बाई सी साइन सी हैन, आई को ठाउँमा म सी लेखिदिए। सो म्यू इज इक्वल टु के हो साइन 90 को मेरो भ्यालु कति हो, साइन 90 को भ्यालु हो 1, सो 1 बाई साइन सी, 1 बाई साइन सी। सो दिस इज द रिलेसन बिट्विन द, दिस इज द के लेख्ने, दिस इज द रिलेसन बिट्विन रिफ्रेक्टिभ इंडेक्स एंड के क्रिटिकल एंगल के हो रिलेसन, म्यू रिफ्रेक्टिभ इंडेक्स इज इक्वल टु 1 बाई साइन सी। क्लियर छ। यो रिलेसन तपाईलाई एकदमै इम्पोर्टेन्ट छ, एक्जाममा सोधिराखेको हुन्छ। यसलाई एकदमै तपाई राम्ररी डिराइभ गर्नु, एकदमै इजी छ, केही गाह्रो थिएन, एकदमै इजी छ। डिराइभ गर्नुस्, यसलाई पढ्नुस्। यो भन्दा अगाडिको म भिडियोमा ल्याटरल शिफ्टको पनि म गरिदिएको छु, त्यसलाई पनि हेर्नुस्। ल्याटरल शिफ्ट यो र एउटा रियल डेप्थ र एपरेन्ट डेप्थको तपाईले सोध्छ। सो त्यो तीनटाबाट एउटा कन्फर्म तपाईको एक्जाममा सोध्छ। रियल डेप्थ र एपरेन्ट डेप्थको पनि म गरिदिन्छु, तपाईलाई म अपलोड गरिदिन्छु सैटरडे। इफ आई विल गिभ माई बेस्ट टु कम्प्लिट होल अप्टिक्स, बट इफ सकेन भने म रिफ्लेक्सन पार्टको पनि म तपाईलाई म होल चैप्टर 1 शॉट म राखिदिन्छु। ओके, हस् त, थ्यांक यू फर टुडे।